NepalNews.com. News from Nepal, as it happens. निर्वाचन आयोगले गत मंगसिर 4 गते सम्पन्न संविधानसभा निर्वाचनको समानुपातिकतर्फ दलहरूले पाएको मत परिणाम र प्राप्त सिट संख्या बारे आज राजनीतिक दलहरूलाई औपचारिक जानकारी गराएको छ। आयोगले गराएको जानकारी अनुसार 122 दलले भाग लिएको समानुपातिक निर्वाचन प्रणालीतर्फ कुल सदरमत 94,63,862 मत रहेको थियो। सार्वजनिक गरिएको परिणाम अनुसार निर्वाचनमा सहभागी 122 दल मध्ये जम्मा 30 दलहरूले समानुपातिक सिट हात पार्न सफल भएका छन्। 30 दलहरू मध्ये 10 वटा दलहरूले एक एकवटा सिट प्राप्त गरी संविधान सभामा प्रतिनिधित्व गर्नेछन् भने यस्तै 5 वटा दलले 2-2 वटा सिट प्राप्त गरी समानुपातिक तर्फबाट मात्र संविधान सभामा आफ्नो प्रतिनिधित्व सुनिश्चित गरेका छन्। सार्वजनिक गरिएको परिणाम अनुसार कुल सदरमतको 25.55% मतका साथ नेपाली काङ्ग्रेसले सबैभन्दा बढी 91 सिट हात पारेको छ भने नेकपा एमाले 23.66% सहित 84 सिट संख्या प्राप्त गरी दोस्रो र एकीकृत नेकपा माओवादीले 15.21% मत प्राप्त गरी 54 सिट र राप्रपा नेपालले 6.66% मत सहित 24 सिट संख्या हात पार्दै क्रमशः तेस्रो र चौथो भएका छन्। संविधान सभामा समानुपातिक तर्फबाट प्रतिनिधित्व जनाउने 30 पार्टीहरू मध्ये 21,128 मत ल्याएको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थारुवट अन्तिम पार्टी भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले प्राप्त मत 22,39,609 प्राप्त सिट 84। एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी 14,39,726 प्राप्त मत प्राप्त सिट 54। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल प्राप्त मत 6,30,697 प्राप्त सिट 24। नेपाली काङ्ग्रेस 24,18,370 प्राप्त मत प्राप्त सिट 91। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी प्राप्त मत 1,30,300 प्राप्त सिट 5। तराई मधेस लोकतान्त्रिक पार्टी प्राप्त मत 1,81,140 प्राप्त सिट 7। सद्भावना पार्टी प्राप्त मत 1,33,271 प्राप्त सिट 5। राष्ट्रिय प्रजातन्त्र पार्टी प्राप्त मत 2,60,234 प्राप्त सिट 10। मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक प्राप्त मत 2,74,987 प्राप्त सिट 10। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुवा प्राप्त मत 21,128 प्राप्त सिट 1। नेपाल परिवार दल प्राप्त मत 51,823 प्राप्त सिट 2। राष्ट्रिय जनमुक्ति पार्टी प्राप्त मत 63,834 प्राप्त सिट 2। समाजवादी जनता पार्टी प्राप्त मत 21,624 प्राप्त सिट 1। मधेसी जनअधिकार फोरम नेपाल 2,14,319 प्राप्त मत प्राप्त सिट 8। राष्ट्रिय जनमोर्चा 42,387 प्राप्त मत प्राप्त सिट 3। नेपाल कम्युनिस्ट पार्टी संयुक्त 91,997 प्राप्त मत प्राप्त सिट 3। नेपाली जनता दल 33,203 प्राप्त मत प्राप्त सिट 1। नेपाल मजदुर किसान पार्टी प्राप्त मत 66,778 प्राप्त सिट 3। नेपाल लोकतान्त्रिक समाजवादी दल प्राप्त मत 10,359 सिट चाहिँ प्राप्त गर्न सकेको छैन। चुनियो राष्ट्रिय एकता पार्टी प्राप्त मत 7,977 सिट प्राप्त हुन सकेको छैन। जनता दल युनाइटेड 5,396 सिट प्राप्त हुन सकेको छैन। नव नेपाल निर्माण पार्टी 8,119 सिट प्राप्त हुन सकेको छैन। दलित जनजाति पार्टी 48,802 प्राप्त मत प्राप्त सिट 2। तराई मधेस सद्भावना पार्टी नेपाल प्राप्त मत 62,746 प्राप्त सिट 2। यसरी नै मधेसी जनअधिकार फोरम गणतान्त्रिक प्राप्त मत 33,982 प्राप्त सिट 1। नेपाल राष्ट्रिय पार्टी प्राप्त मत 28,000
आयोगले आज दलहरूले पाउने सिट संख्याका बारेमा जानकारी गराएपछि विजयी भएका दलहरूले कानुनी प्रक्रिया पूरा गरी एक हप्ताभित्र सभासदहरूको नाम पठाउनु पर्नेछ। यसैबीच एकीकृत नेकपा माओवादी सहितका निर्वाचन परिणामप्रति असन्तुष्ट दलहरू निर्वाचन आयोगले बोलाएको बैठकमा सहभागी भएनन्। सोमबार साँझ एकीकृत नेकपा माओवादी पार्टी कार्यालय पेरिस डाँडामा हिजो बसेको सोह्र दलको बैठकले आयोगले बोलाएको बैठक बहिष्कार गर्ने निर्णय गरेको थियो। सोह्र दलहरूले संविधान सभाको निर्वाचनमा धाँधली भएको विषयमा छानबिन नभएसम्म आयोगले बोलाएको बैठकमा नजाने र संविधान सभाको प्रक्रियामा सहभागी नहुने निर्णय गरेका छन्। संविधान सभा निर्वाचनको समानुपातिकतर्फ दलहरूले पाएको मत परिणाम र प्राप्त सिट संख्याबारे दलहरूलाई निर्वाचन आयोगको औपचारिक जानकारी सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal, as it happens.